सम्पूर्णलाई स्वागत छ द मिरनमा जब देशमा पोलिटिकल कल्चरन्छ वा पोलिटिकल सिस्टम हुन्छ दुईवटा र देशको पैसा लुटेर विदेशी बैंकमा जम्मा गर्छन् र अर्को समाजमा अराजकता बढ्दै जान्छ बलात्कार लुटपाट र अपराध तिन दुई गुना र रात चौगुना हुँदै जान्छ यसकारण अहिले समाजमा साना बालिकाहरूलाई बलात्कार गरी हत्या गर्ने अपराधले सीमा नागेको छ यसैसँग सम्बन्धित एक दुखद खबर हामीलाई प्राप्त भएको छ दुई दिन अगाडि एक तीन वर्षीय बालिकालाई बलात्कार गरी टाउकोमा ढुङ्गाले हानेर खोलाको किनारमा हत्या गरेको दुई दिन पनि बित्न नपाउँदै महोत्तरीको बर्दिवासमा एक छ वर्षीय निर्दोष र कलिली बालिकालाई प्राशविक तरिकाले बलात्कार पछि हत्या गरी बोरामा फालिएको अवस्थामा प्रहरीले भेटाएको छ बर्दिवास नगरपालिका चौध कि छ वर्षीय बालिका गुलाब शाह खातुङको स्थानीय पच्चिस वर्षीय अरुण कुमार शाहले बलात्कार पछि विवश हत्या गरी सबलाई बोरामा बाँधेर फालेका थिए आइतबार साँझदेखि हराइरहेकी गुलाब शाहको सोमबार मध्यरातमा झाडीमा भेटिएको इलाका प्रहरी कार्यालय बर्दिवासका डिएसपी राजन तापागाईले बताए र बलात्कारी र हत्यार अरू कुमार शाहले त घटना आफूले घटाएको प्रहरी समक्ष स्वीकार गरेको छ डिएसपी चापागाईले सबको पोस्टमार्टम पछि सबै कुरा बाहिर आउने बताएका छन् यसै गरी आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्गमा टायर बालेर प्रदर्शन गरिरहेका छन् त हत्याराको घरमा आगजनी

फेला पारेपछि स्थानीयले ढुङ्गा मुढा गर्नुको साथै आरोपित शाहको किराना भएको घरमा समेत आगो लगाएर बनाइदिएका छन् र तरिकाले हत्याको आरोपमा घरमा आगजनी तथा डुङ्गा मुढा गरेपछि अवस्था नियन्त्रण लिन प्रहरीले केही सेल अश्रु ग्यास प्रार गरेको थियो र गोली समेत चलाएको थियो आइतबार साँझदेखि हराइरहेकी बालिका गुलाबलाई शाहले बलात्कार पश्चात हत्या गरी, गरी बोरामा राखेर रा फालेको अवस्थामा स्थानीय र प्रहरीले भेटाएका थिए पक्राउ परेका शाहले समेत आफू बालिकाको हत्या गरेको स्वीकार गरेको प्रहरीले जनाएको छ बालिकाको शव सोमबार मध्यराति मध्यराती बोरामा फेला परेको थियो बालिकाको शव फेला परेपछि बिहानदेखि पूर्व पश्चिम राजमार्ग अपरुद्ध भइरहेको छ र सडकमा टायर बालेर प्रदर्शन गरिएको छ अहिले राजमार्ग क्षेत्रमा ठुलो संख्यामा प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको छ पीडित मृतक बालिकाको बुबा सहिद आलमले न्यायको लागि पहल गरिदिन इन्सेक लगायतका अधिकार कर्मी र पत्रकारलाई आग्रह गरेका छन् आजको कार्यक्रम यति नै यस कार्यक्रम सम्बन्धी केही जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट लेखेर पठाउन नबिर्सिनु होला साना साना बालिकाहरूलाई बलात्कार गरी निर्मम तरिकाले हत्या गर्ने परिपाटी जुन हाम्रो समाजमा मौलाएको छ यो अराजकता र अपराधको बारेमा तपाईँको धारणा के छ त्यो पनि हामीलाई लेखेर पठाउन नबिर्सिनु होला र अबदेखि हाम्रा सम्पूर्ण कार्यक्रमहरू तपाईँले द मिरर अनलाइन डट कममा पनि हेर्न र सुन्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई हाम्रो इमेल इन्फो एट द मिर अनलाइन डट कममा पनि लेखेर पठाउन सक्नुहुनेछ र आजको यस दुखद सँगै म लगायत हाम्रो सम्पूर्ण द मिरर युनिट पनि बिदाउन चाहन्छ हस्त नमस्ते